धन्यवाद पद्मवतीज्यू विशिष्टजीवहरु यस सङ्घका हामी राजनीति दलले हेर्ने दृष्टिकोण चेन्ज हुन जरुर छ र हामी देश बनाउन आएका हौँ, हामी लुट्न आएका हौँ भन्न चाहन्छु। र मुख्य कारण यो खालको चाहिँ जुन कोटेसन दिने काम बन्द गरेर ठेक्का व्यवस्थापनमा ल्याएर चाहिँ निर्माण व्यवसायसँगलाई सहजीकरण गरेर काम गराउन र विदेश जान लागेका युवाहरूलाई चाहिँ पासपोर्ट काट्न बन्द गरेर व्यवसाय सम्पूर्ण व्यवसायलाई निर्माण व्यवसाय बनाएर विकास निर्माणमा अग्रसर गराउन चाहिँ गाउँपालिका नगरपालिका र प्रदेश केन्द्रीय सरकारले पहल गरोस् भन्न पनि म चाहन्छु। भन्ने कुरा गर्नु पर्दैन, यी पनि यस्ता क्राइटेरिया पनि धराशय भएको स्थिति छ। यसलाई पनि महासङ्घका अहिले जुन वर्तमान यङ लिडरहरू हुनुहुन्छ, भर्खर चाहिँ चुनिएर आउनुभएको लिडरहरूलाई यसलाई पनि चाहिँ महासङ्घले अलिक दरिलो तरिकाले चाहिँ पहल गरिदिनुहुनेछ भन्ने जुन आगामी दिनहरूमा कसरी जाने भन्ने कुरामा हामी बन्द सत्रमै कुरा गर्नेछौँ। र म हामीलाई काम गर्न सहजीकरण छ, यत्र यत्र ब्याङ्कहरू खोलेका छन्, हामीलाई ब्याङ्कले पनि सहजीकरण गर्नेछ। र अहिले चर्को हामी 9% 8% ब्याज लिएर हामी काम गरेका इक्विपमेन्ट किनेका व्यवसायहरू धराशय हुने स्थिति छ। र ब्याङ्कले मनपरी तरिकाले चाहिँ उहाँले एउटा लेटर पठाइदिनुहुन्छ 12% भनेछ, भोलि पर्छ 15% भनेर अर्को दिन 16% भनेको छ। कसरी हामीले ब्याङ्कको ब्याज दिने? यता भुक्तानी पाउँदैनौँ बेलामा, उता चाहिँ ब्याङ्कले चाहिँ च्यापटीको च्यापटी छ के? हामी अब युवाहरू सबै चाहिँ लाइसेन्स लिएर चाहिँ लाइसेन्स जसले जसले दिएको उसैलाई जिम्मा लगाएर अब विदेश जाने हो त? यो विषयमा पनि सम्बन्धित निकायमा पहल गर्दिन आग्रह गर्दै हाम्रो निमन्त्रणालाई सशस्त्र उपस्थित निर्माण व्यवसायको तर्फबाट रविन्द्र गान्धीज्यूलाई 60 लाख रुपियाँ उपभोक्ता समिति मार्फत गरिने भन्ने कुरा अहिले 1 करोडसम्म पुगेको अवस्थामा महासङ्घको चाहिँ ध्यान केन्द्रीकृत नभएको महसुस भइस मलाई आभास भइरहेको छ। योमा स्याना व्यवसायको लागि चाहिँ यो उपभोक्ता समितिलाई दिने काममा महासङ्घले चाहिँ आवाज उठाएर त्यो निर्माण व्यवसायमा चाहिँ लियोस् भन्ने चाहिँ मेरो पहिलो माग छ। र अर्को कुरा, तपाईँको यस म्याग्दी जिल्लामा यहाँ भएका व्यवसायले गर्न सक्ने कामहरू जो उहाँको क्षमताले गर्न सक्ने काममा महासङ्घबाट चाहिँ हस्तक्षेप नहोस् र पूर्ण रूपमा सहयोग होस् भन्ने म महासङ्घलाई अनुरोध गर्न चाहन्छु। र साथै हाम्रो ग्यासमा आसिम धेरै राम्रा कुराहरू आए, केही नराम्रा कुराहरू आए थोरै, तर यी सबै कुराहरूलाई म सकारात्मक रूपमा लिन चाहन्छु। र यी सबै कुराहरू मैले पनि रिपोर्ट गरेर राखेको छु र यसलाई म हाम्रो केन्द्रीय समितिमा महत्त्वपूर्ण महत्त्व दिएर यसलाई छलफल गरी यसबाट केही निष्कर्ष निकाल्न सफल हुन्छ हुन्छु भन्ने मैले आशा लिएको छु। सिङ्गो मुलुक नै एउटा सङ्क्रमण कालमा छ, हामी सङ्क्रमणपछि सङ्क्रमण हुँदै गुज्रिरहेको स्थिति छ। आज सरकार आफै 3 तहमा जाँदाखेरि निर्माण व्यवसाय मात्रै नभएर विभिन्न व्यवसायहरूलाई एउटा केही न केही किसिमको समस्याहरूले ग्रस्त गरेकै छ। विभिन्न सङ्घहरूमा जाँदाखेरि सुनिने समस्याहरू यही नै छन्। म के भन्न चाहन्छु भन्दाखेरि राज्यको संरचना जस्तै निर्माण व्यवसायको पनि संरचना फेरिएको स्थिति छ। आज हाम्रो गण्डक प्रदेशलाई प्रतिनिधित्व गर्दै निर्माण व्यवसाय महासङ्घमै केन्द्रीय उपाध्यक्ष भएर पाल्नुभएको उपाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र विभिन्न तहमा सरकारहरू बनेको स्थितिमा आज स्थानीय तहमा
मलाई म्याग्दी जिल्लाको बारेमा त थाहा छैन, तर धेरै जिल्लाहरूले चाहिँ स्थानीय सरकारले विभिन्न रूपमा निर्माण व्यवसायको लाइसेन्सहरू जारी गरेको कुराहरू पनि हामीलाई जानकारी भएको छ। त्यसरी नै जुन यो उपभोक्ता सङ्घहरूले गर्ने निर्माण कार्यमा हामीले निर्माण व्यवसायहरूले गर्ने भन्दा बढी एस्टिमेटमा हुने, किनकि त्यो औजार प्रयोग नगरी म्यानुअली गर्नुपर्ने त्यसको स्पेसिफिकेसन हुन्छ, तर पछि त्यसलाई औजारै प्रयोग गरी गर्दाखेरि राष्ट्रलाई उल्टो घाटा भइरहेको स्थिति पनि हामीले सुनेका छौँ। र यी सबै कुराहरू हाम्रो नवनिर्वाचित केन्द्रीय सदस्यमा केन्द्र समितिमा धेरै कुराहरू भएका छन्, नभएका होइनन्। यसबाट हामीले के निचोड लिएका छौँ भन्दाखेरि, अब राज्यको संरचना जसरी नै हामीले सरकारलाई नयाँ खरिद ऐनको लागि रेकमेन्ड गर्दाखेरि 5 करोडसम्मको ठेक्का चाहिँ जिल्ला सङ्घ अन्तर्गत त्यहाँ रहेका निर्माण व्यवसाय साथीहरूले मात्रै यसलाई बिडिङ गर्न पाउने गरी व्यवस्था गराउने हामीले रिक्वेस्ट गरेका छौँ। त्यो गर्दाखेरि के हुन्छ भन्दा, आज जुन पूर्व वक्ताहरूले भन्नुभयो, केन्द्रका निर्माण व्यवसायहरूले यहाँ काम लिएका छन् तर उहाँहरूको अनुहार हामीले देख्न पाएको छैन। त्यो समस्या पनि केही हदसम्म यसले दुरुपयोग गर्छ जस्तो भन्ने हामीले आश लिएका छौँ। त्यति मात्रै नभएर जिल्लावासीले नै यो काम गर्दाखेरि त्यसप्रति बढी वफादार हुने र बढी सिरियस हुने हुँदाखेरि निर्माण कार्यालय पनि धेरै टेवा पुग्छ भन्ने हामीले त्यो एउटा रूपमा हामीले लिएका छौँ। र प्रदेशको हकमा चाहिँ 15 या 20 करोडसम्मको काम प्रदेश अन्तर्गतको निर्माण व्यवसायहरूले मात्रै भाग लिन पाउने गरी हामीले ऐन बनाउनुको लागि सुझाव दिने हाम्रो केन्द्रीय समितिले एउटा निर्णय लिएको छ। र त्योभन्दा माथिका कामहरूलाई चाहिँ खुल्ला छोड्ने भनेर हामीले भन्ने अगाडि कुरा बढाएको छौँ। र हाम्रो अध्यक्षज्यू निर्माण व्यवसाय